स्वतन्त्र संग्राममा योगदान प्रदान गरेका छन्। धेरै गोर्खाहरूले आफ्ना प्राणको आहुति दिएका छन्। मेजर दुर्गा मल्लले हाँसी हाँसी फाँसीको फन्दा स्वीकार गरे। हाम्रा चेलीहरू सावित्री अनि इन्द्राणीले त्यति बेलाको समयमा नै मानव बम भएर अङ्ग्रेजहरूको ट्याङ्क मुनि पसेर आफू सिधै अङ्ग्रेजहरूको ट्याङ्कलाई पनि छतबिछत बनाए। आजाद हिन्द फौजका नायक सुभाष चन्द्र बोसको सुरक्षा गरेको अमर अनि गौरवशाली इतिहास हामीसित रहेको छ। ठाणा डाँडामा राखिएको माननीय दलबहादुर दिदी जसलाई हामी पहाडको गान्धी भनेर चिन्छौँ, उहाँले पनि राष्ट्रपिता महात्मा गान्धीको श्रमिक रहेर स्वाधीनताको आन्दोलनमा उल्लेखनीय योगदान पुर्याएका थिए। आज बताउँ स्वतन्त्र दिवसको यो गौरवमय अवसरमा हामीले हाम्रा ती स्वतन्त्रता सेनानीहरूलाई सदा स्मरण गर्नुपर्छ जसले आफ्नो प्राणको आहुति दिएर देशलाई स्वतन्त्रता दिलाए। मातृभूमिलाई स्वतन्त्र बनाउन गोर्खाहरूको योगदानलाई पनि कदापि भुल्न सकिन्न। अर्का अविस्मरणीय स्वतन्त्र सेनानी हुन् जङ्गबहादुर सापकोटा। यही कालिम्पोङको मेन रोडमा राष्ट्रपिताको असहयोग आन्दोलनको समर्थन गर्दै उहाँले चर्काको धागो काटेर दार्जिलिङ पहाडमा स्वदेशी आन्दोलनको शङ्खनाद गर्नुभएको थियो। यसरी स्वतन्त्र सङ्ग्राममा आफ्नो प्राणको आहुति दिएर स्वाधीन भारत घडीतीमा बलिदानको इँटा थप्ने धेरै गोर्खाहरूको नाम कालिम्पोङको त्रिकोण पार्कमा पनि अङ्कित रहेको छ। यी बलिदानी गोर्खाहरूलाई पनि आजको यो दिन तपाईँ हामीले स्मरण गर्नुपर्छ। उनीहरूको राष्ट्रप्रेम अनि बलिदानलाई सम्मान गर्नुपर्छ। यसबाहेक वीरहरूको बलिदानले स्वतन्त्र भारत बनिएपछि गोर्खाहरूलाई राजनैतिक अधिकार दिलाउने डम्बरसिंह गुरुङ अनि भारतीय संविधानका हस्ताक्षर गरेर स्वतन्त्र भारतमा गोर्खाहरूको उपस्थिति बोध गराउने अरिबहादुर गुरुङलाई पनि आजको दिन सदा स्मरण गर्न चाहन्छु। आज हामी नयाँ सोच नयाँ विचारधारा लिएर गोर्खाहरूलाई स्वतन्त्र भारतको मूलधारामा समाहित गराउने दिशामा लागिपरेका छौँ। गत 32 वर्षको अन्तरालको राजनैतिक परम्परा अनि क्रियाकलापहरूले हामीलाई स्वतन्त्र भारतको विकसित एवं सक्षम नागरिक बनाउन साटो घनै 100 वर्ष पछितिर धकेलेर लगेको तिक्त अनुभव हामीले गरिरहेका छौँ। स्वतन्त्र भारतको 72 वर्षगाँठसम्म पनि गोर्खाहरू आर्थिक शैक्षिक सामाजिक सांस्कृतिक राजनैतिक तथा हर क्षेत्रमा झनै पछिल्लोतिर धक्किँदै नै जानु हाम्रो निवासहरू भइसकेका छौँ। दार्जिलिङ पहाडको निम्ति अलग्गै विश्वविद्यालय स्थापना हुन गइरहेको छ। यसपछि हामी आँगनमै सक्षम अनि शिक्षित समाजको सिर्जना गर्नेछौँ जसले भविष्यमा राष्ट्रलाई गोर्खाहरूको बलियो प्रतिनिधित्व गर्नेछ। यसबाहेक सिभोकदेखि रम्फूसम्म रेल परियोजना सुरु भइरहेको छ जसले दार्जिलिङ पहाडलाई देशको विभिन्न प्रान्तहरूसित सोझै जोड्नेछ भने पहाडको आर्थिक सामाजिक अनि पर्यटनिक क्षेत्रमा पनि यसले ठुलो सेवा पुर्याउनेछ। यसरी नै गत केही महिना अघि दार्जिलिङको इतिहासमा पहिलोचोटि सम्पन्न भएको हिल बिजनेस समिट 2018ले पनि दार्जिलिङको विकास अनि विस्तारमा महत्त्वपूर्ण भूमिका वहन गर्नेछ भन्ने मलाई पूर्ण विश्वास छ। उक्त समितपछि दार्जिलिङ पहाडमा विभिन्न उद्योगपति एवं प्रसिद्ध कम्पनीहरू शिक्षा स्वास्थ्य पर्यटन अनि कृषि लगायत विभिन्न क्षेत्रहरूमा निवेश गर्न सुरु गरिसकेका छन्। अब केही वर्षभित्र उक्त समितको मिठो फल पहाडवासीले उपभोग गर्न पाउनेछन्। दार्जिलिङ पहाडका युवाहरूलाई रोजगार स्वनिर्भरता सक्षम शिक्षित बनाउने दिशामा पनि हामी अग्रसर बनिसकेका छौँ। भिजन 2020 मार्फत आगामी 2 वर्षभित्रमा पहाडवासीलाई
विकसित समृद्ध अनि सक्षम दार्जिलिङ पहाडबाट प्रदान गर्न कटिबद्ध भएर हामी कार्य गरिरहेको पनि आजको यो अवसरमा म जनाउन चाहन्छु। स्वतन्त्र भारतको निर्माण गर्न गोर्खाको त्याग र बलिदानको छुट्टै इतिहास छ जसको मूल्याङ्कन अवश्य हुनेछ। भारत बृहत्तम गणतान्त्रिक देशहरूमध्ये एक हो र राष्ट्रको गणतान्त्रिक पद्धति अनि संविधानलाई अनुसरण गर्नु प्रत्येक भारतीयको प्रमुख अनि जिम्मेवारी पनि हो। गोर्खाहरू देशको निम्ति मरिमेट्ने जाति भएको नाताले देशको गणतान्त्रिक प्रक्रियालाई सम्मान गर्दै आफ्नो परिचय स्थापित गर्नुपर्नेछ। देशले के दियो होइन तर देशलाई हामीले के दियौँ भन्ने मन्त्रलाई अनुसरण गर्दै हरेक पल्ट देशको सुरक्षाको निम्ति आफ्नो छातीलाई पर्खाल बनाउने देशभक्त गोर्खाहरूको आजको दिनमा देशको गणतान्त्रिक प्रणाली वा संविधानलाई चुनौती दिएर अगणतान्त्रिक अथवा असंवैधानिक क्रियाकलाप गर्नु उचित होइन। गोर्खाहरू देश विदेश बचाउने जाति हो भन्ने स्वतन्त्र सेनानीहरूले छोडिराखेको ऐतिहासिक गरिमाको पनि हामीले सुरक्षा गर्नुपर्छ। गणतान्त्रिक यो देशमा तपाईँ हामी अस्तित्व अनि चिनारीको समस्या अनि दीर्घकालीन सपनाको समाधान मार्गमा पनि गणतान्त्रिक अनि संवैधानिक नै हुनु आवश्यक छ। आजको यस पवन अवसरमा हाम्रा कालिम्पोङका ती महान विभूति स्वर्गीय अलिबहादुर गुरुङ जसको नाममा आज नै म 10 माइल अमरडिक मिठाई दोकानदेखि तिरपाई डाँडासम्मको बाटोलाई उहाँको नाममा म घोषणा गरेको छु। साथसाथै यसको निम्ति आधिकारिक पहल हामी डिएम कालिम्पोङ अनि जिटिएको तर्फबाट चाँडै नै पश्चिम बङ्गाल सरकार समक्ष पठाउनेछौँ। अन्तमा तपाईँहरूलाई यो पनि जानकारी दिन चाहन्छौँ, यहाँ जे जति पनि समस्याहरू छ डिआई फन्डदेखि लिएर त्यो पनि हामी चाँडै नै समाधान गर्नेछौँ। साथसाथै गत महिनादेखि अथक परिश्रम अनि तयारी गरेर यहाँ आजको कार्यक्रमलाई सफल पारिदिने सम्पूर्ण आजका विद्यार्थी नानीहरूलाई पनि म आभार प्रकट गर्न चाहन्छु। भोलिको देशको बलियो कर्णधार बन्नुहुनेछ, तपाईँहरूको सुन्दर भविष्यको म कामना राख्दछु। तपाईँले यतिका दिनसम्म आजको समारोहलाई सफल पुर्याउनुमा योगदान दिएकोले गर्दाखेरि भोलि 16 तारिक सम्पूर्ण जिटिए अधीनस्थ स्कुल अनि कलेजहरूको पनि म बिदा घोषणा गर्न चाहन्छु। साथसाथै कालिम्पोङ कलेजले नपाएको 2.5 एकर जमिन पनि हामी चाँडै नै कालिम्पोङ कलेजलाई प्रदान गर्नेछौँ। यति म कार्यक्रममा सामेल हुने अवसर प्रदान गर्नुभएकोमा म आयोजक समितिलाई पनि धन्यवाद दिन चाहन्छु। सबै कालिम्पोङवासीलाई एकपल्ट फेरि भर्तरौँ स्वतन्त्र दिवसको शुभकामना अनि बधाई चक्राउन चाहन्छौँ। वन्दे मातरम, जय हिन्द।